गुड मर्निङ फ्रेन्ड्स। यदि यहाँहरू लो ब्लड प्रेसर, अर्थराइटिस, रुगा खोकी, दमबाट पीडित हुनुहुन्छ भने त्यस रोगहरूबाट राहत पाउनको लागि योगामा धेरै विधि उपायहरू छन्। त्यही उपायहरू लिएर म प्रमिला नेपाली योगा विथ प्रमिलामा उपस्थित भएको छु। सदा जस्तै यहाँहरूले सहज आसनमा बस्नुहोला, ढाड कम्मरलाई सिधा। मुद्रामा आज हामी सूर्य मुद्रा लगाउँदैछौँ र प्राणायाममा हामी सूर्यवेदी प्राणायाम गर्दैछौँ। सूर्य मुद्रामा चाहिँ यो बुढी औँला थम्बको फेदमा चाहिँ यो फेदमा यो साइली औँला रिङ फिङ्गरलाई चाहिँ यसरी लगेर राख्छौँ यसरी। र यदि यहाँहरूको सक्नुहुन्न भने हातैले पनि यसलाई यसरी लगेर यहाँ राखेर अरू औँला चाहिँ सिधा गरिदिने यसरी राख्न सक्नुहुन्छ। यो सूर्यवेदी प्राणायाममा चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ दाहिने नाकबाट मात्रै हामी श्वास लिन्छौँ, छोड्दाखेरि चाहिँ देब्रे नाकबाट मात्रै छोड्छौँ। दाहिनेबाट लिन्छौँ, देब्रेबाट छोड्छौँ, दाहिनेबाट लिन्छौँ, देब्रेबाट छोड्छौँ। डिप ब्रिदिङ, एकदम लामो श्वास लिन्छौँ। यौगिक भाषामा यो दाहिने नाकलाई चाहिँ पिङ्गला नाडी भनेर भनिन्छ, सूर्य स्वर, र देब्रे नाकलाई चाहिँ इडा नाडी र चन्द्र स्वर भनिन्छ। त्यसैले आज हामी सूर्य स्वरबाट श्वास लिन्छौँ यसरी, अनि देब्रेबाट छोडिदिन्छौँ। फेरि दाहिनेबाट जति सक्दो लामो डिप ब्रिदिङ गर्ने दाहिने नाकबाट। यसको सावधानीमा गर्मी प्रकृतिको मानिसहरूले हाई ब्लड प्रेसर छ भने र ज्वरो आएको बेलामा चाहिँ यो प्राणायाम नगरिदिनु होला। जसको चाहिँ लो ब्लड प्रेसर छ, अर्थराइटिस छ, दमको रोगी हुनुहुन्छ, रुगा खोकी लाग्छ भने उहाँहरूले चाहिँ 2-3 मिनटदेखि 5-6 मिनटसम्म यहाँहरूले गर्न सक्नुहुन्छ। अब यहाँहरूलाई लाग्ला अघि पछि पनि हामीले यस्तो स्वास्थ्य फेरिराखेको छौँ, यसले कसरी फाइदा हुन्छ भनेर यहाँहरूले विचार गर्नुहोला। जब हामीले चाहिँ डिप ब्रिदिङ, एकदमै लामो श्वास लिन्छौँ, त्यो डायफ्रामेटिकल डिप ब्रिदिङ गर्छौँ, त्यति बेला चाहिँ लामो श्वास लिँदाखेरि यो फोक्सोका कोषहरूमा चाहिँ प्रचुर मात्रामा अक्सिजन पुग्दछ। अरू बेला हामीले नर्मल्ली श्वास लिँदाखेरि चाहिँ फोक्सोमा शरीरलाई चाहिने जति अक्सिजन पुगिराखेको हुँदैन। अक्सिजन नपाएर कति सेलहरू त मरिसकेका हुन्छन् र कति सेलहरू चाहिँ निष्क्रिय अवस्थामा बसेका हुन्छन्। तर जब हामी प्रचुर मात्रामा अक्सिजन लिन्छौँ त्यति बेला फोक्सोका सेलहरू सक्रिय रूपमा काम गर्न सक्दछन् र फोक्सोको कार्यक्षमता बढ्दछ। फोक्सोमा प्रचुर मात्रामा अक्सिजन भएपछि शरीरबाट चाहिँ विजातीय तत्त्वहरू पनि बाहिर जान्छन् र हामी निरोगी हुँदै जान्छौँ। र यो सूर्यवेदी प्राणायामले चाहिँ गर्मी उत्पन्न गर्ने भएकोले गर्दाखेरि हामीलाई चाहिँ चिसोबाट हुने रोगहरूबाट बचाउँछ र हामीलाई चिसो लाग्नबाट बच्दछ।